Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Wellness partner Tranquility Spa, balance your body, mind and spirit. तपाईँको शनिबार यसै पनि सुखद यसै पनि रमाइलो, त्यसलाई अझ बढी सुखद र रमाइलो बनाउनको लागि हामी दुईजना समीर र म तपाईँहरू समक्ष आइसकेका छौँ दिस मर्निङ लाइभमा। समीर वेलकम। थ्याङ्क यू ब्रजेश। एकदम ग्यालेक्सी 4Kमा तपाईँले एकदम लाइक गजब छ 4K क्वालिटीमा हेर्नुभयो होला, कमसेकम HDमा त पक्कै पनि हेर्नुभएको छ र सुनि पनि रहनु भएको छ हामीलाई 101.8मा र बिहान 6:30 बजिसकेको छ ब्रजेश। अब आज हामी एकदम सञ्चारबारको झकास बवाल सामग्रीहरू लिएर आएको छ र अतिथि पनि फेरि त्यस्तै झकास बवाल। त्यो त छँदैछ। अब अहिले कुरा गर्दाखेरि समीर एउटा कुरा सोध्नु मन लाग्यो मलाई तिमीलाई, होइन तिमी भिआइपी हो? म त आफूलाई त भिआइपी नै जस्तो लाग्छ नि, मलाई त आफू जस्तो भिआइपी त कोही छैन नै जस्तो लाग्छ। भने कि भेरी इडियोटिक पर्सन होइन, भेरी इम्पोर्टेन्ट पर्सन, तर कसरी छ नि अरूले फेरि त्यसलाई भेरी इडियोटिक भनिदिँदो रहेछ नि जस्तो ब्रजेशले। अब यो भिआइपी भन्ने कुरा गर्दाखेरि नि यो भिआइपीलाई सुविधा, भिआइपीको यो तानाबाना, भिआइपीको त्यो चाहिँ चोचला भन्छ नि, चोचला त्यो हाम्रो देशमा 2000 मानिसहरूले चाहिँ त्यो भिआइपी सुविधा पाउँदो रहेछन् है। मन्त्री, प्रधानमन्त्री, सचिव, संवैधानिक निकायका प्रमुख, यहाँ ऊ अगडम बगडम टम डिक ह्यारी रामे च्यामे च्यामे सबै गर्दाखेरि होइन। अब त्यो भनेको नि एउटा राष्ट्रको लागि चाहिँ एउटा ठुलो त्यो भार पनि भइरहेको छ उहाँहरूलाई दिनुपर्ने विशेष किसिमका सुविधाहरूले। अनि उहाँहरूको आवागमन हिँड्दाखेरि, यता गर्दाखेरि, यात्रा गर्दाखेरि त्यो सुरक्षा परिचालन मान्छेले पाउने दुःखको त हिसाबै नगरौँ होइन। पनि यो यतिका धेरै भिआइपी ओके एउटा सर्टेन ठाउँमा हुनुहुन्छ, तपाईँहरूको पदको गरिमा हुन्छ होइन। अहिले भर्खर एउटा समीर इन्डिगोको डोमेस्टिकको एउटा भिडियो भाइरल भएको थियो कि इन्डियामा आइएसआरओ जुन छ नि अहिले चन्द्रमामा ल्यान्डिङ गर्यो होइन, आइएसआरओको चिफ नर्मल प्यासेन्जर सिटमा नर्मल यात्रुहरूसँग यात्रा गरेर आएको र एरोस्टेसले चाहिँ अनाउन्स गरिदिएर हामीसँग उहाँ हुनुहुन्छ भनेपछि सबैजनाले देखेर थपडी बजाएको है। त्यस्तो हुनु नि, त्यो अचिभमेन्ट छ। त्यो बेलामा अब सेक्युरिटीको कुरा गर्ने हो भने उहाँलाई कति सेक्युरिटी चाहिन्थ्यो होला होइन। त्यो लेभलको मान्छे नर्मल उसमा हिँड्न सक्छ भने हामीलाई चाहिँ किन यत्रो भिआइपी चाहिएको सुविधा चाहिएको? यसो रहेछ, मैले कहिले यसो याद गर्छु कि जो मान्छेको कुनै उपलब्धि हुँदैन नि, सिरियस है, हामी सुरुमा जोक गऱ्यौँ तर यथार्थमा बस्दा जो मान्छेको उपलब्धि धेरै हुँदैन, जसले चाहिँ केही खासै गर्न सकेको छैन, उसले चाहिँ सानसानो कुरामा आफूलाई ठुलो भन्न ठान्छ कि हाम्रो भिआइपी कल्चरमा त्यही हो। यस्ता यस्ता व्यक्तिहरू छन्, यस्ता यस्ता नेतृत्वहरू छन् जसले खासै कि देशको लागि केही पनि गरेको छैन, भ्रष्टाचार बाहेक खासै केही गरेको छैन, तर उहाँले आफूलाई ठुलो मान्छे भन्नुहुन्छ। रित्तो भाँडो बढी बच्छ भने रित्तो भाँडो, तिमीले भने एकदम रित्तो भाँडो धेरै बच्छ भनेको ठ्याक्कै हाम्रो देश त्यही हो। तिमीले भन्यो भारतमा चन्द्रमामा ल्यान्ड गराउन लगाउने व्यक्ति साधारण हिसाबले हेर्छ। बेलायतको प्रधानमन्त्री अस्ति नै साइकल चढेर लुखुर ओहोरदोहोर गरेर फिनल्यान्डको प्राइम मिनिस्टर साइकल चढेर कार्यालय जान्छन्। काम हो कि, कामबाट चिनाउनु अरे कि आफूलाई मै हुँ पुलिसलाई अगाडि सारेर एकदम साइरन बजाउँदै तपाईँ ठुलो मान्छे हुनु कि हामी त हाँस्छौँ कि तपाईँको उपलब्धि के सोध्छौँ कि उपलब्धि तपाईँको के भन्दा शून्य, तर तपाईँको एकदम साँड एकदम देखाउनु पऱ्यो सान चाहिँ यहाँ माथि कसैले पत्याउँदैन। र यो 2000 मान्छेको चाहिँ 2000 मान्छेको भिआइपी सुविधाका लागि भनेर राष्ट्रले जति बोझ खप्नु परिरहेको छ, जनताले जति दुःख पाउनु परिरहेको छ, यो सब चिजको चाहिँ हामी विरोध गर्छौँ। र प्रेजेन्स एउटा अर्को कुरा मलाई सोध्नु मलाई हुन्छ, यसमा दोहोरो बस हुनसक्छ होला, त्यसको लागि रेडी छु। तर म हिजो साथीहरूसँग एउटा भेटघाटमा म फर्किरहेको थिएँ भेटघाटबाट होइन, हामी साधारण मापोसी बिनाको भेटघाट तर रिङ रोडमा, हाम्रो काठमाडौँ रिङ रोडमा ट्राफिक प्रहरी त्यस बेला पनि करिब 9 साढे 9 बजी पनि पुरा स्पिड गन लिएर स्पिड रेडर लिएर बसिरहनु भएको थियो, धेरैजना समातिरहनु भएको थियो। अब त्यो एकदम राम्रो हो, मलाई समस्या छैन, त्यो त राम्रो कुरो हो। तर स्पिड लिमिट त्यत्रो 8 लेन 10 लेन बनाएकोमा 50 को स्पिड लिमिट छ।
संसारको कुन देश छ जाने यो त हाइवे हो नि बस्तीभित्र छैन बस्ती बाहिर छ त्यत्रो हाइवे 8 लेन बनाएर 50 को स्पिड लिमिट कुन चाहिँ देशमा छ त्यसो किन बनाएको यदि 50 मा राख्नु भने त सानो 2 लेनको बनाइदिए हुन्थ्यो भन्नुको मतलब यो कुरामा चाहिँ म पनि तिमीसँग सहमत हो त्यो बनाएको अनुसार संरचना अनुसार कुरा मिलेन कमसे त्यो बाटो त कमसे 70 सम्म दिनुपर्ने ल केही नै 60 त दिनुपर्ने फेरि 50 बाट 1-2 किलोमिटर प्रति घण्टा एक्स्ट्रा भयो भने पनि समातिहाल्दा रहेछ जरिवाना नि क्लास दिन जानुपर्ने यो त अति भएन र भने हरेक कुराको लागि क्लास अलि बढी भयो मैले होइन अब नियम कानुन चाहिँ अलिकति कडी कडाउ त गर्नुपर्ने नै छ हामी किनभने सवारी नियमहरू एकदमै धेरै पालना नगरिकन चलाउने पेलेर चलाउने हेपेर चलाउने भएको हुनाले जरिवाना गर्नुपर्छ म त भन्छु जरिवानाको रकम अझ बढाउनुपर्छ होइन त्यो भएपछि मान्छेले डरले पनि त्यसपछि नियममा हिँड्न थाल्छ अब त्यो त गर्नु पर्यो नि एकचोटि बानी लगाउनुपर्छ जतिसुकै विरोध होस् जेसुकै होस् म त के भन्छु भनेदेखि सवारी नियम कुनै पनि सवारी नियम उल्लङ्घन गर्दाखेरि मिनिमम फाइन 10,000 10,000 रुपियाँ त्यो भनेपछि के भने तपाईँको खल्तीबाट जबरजस्ती आएर लिने पैसा होइन त्यो तपाईँले गल्ती गर्नु भएन भनेदेखि त्यो तपाईँले तिर्नु पर्दैन गल्ती नगर्नुहोस् सिम्पल छ तर त्यो रिङ रोडको कुरा गर्दाखेरि चाहिँ समीर म पनि मान्छु कि 8 लेनको रिङ रोड छ 2टा सर्भिस लेन पनि छ भन्दाखेरि टोटल 10 लेन छ र त्यहाँ चाहिँ बाटो खाली भएको बेलामा पनि 50 भन्दा बढी चलाउन नपर्ने 50 चाहिँ असाध्यै नै कम भयो 50 चाहिँ एकदमै कम भयो कोही दौडन हिँड्न ठाउँ छैन जहाँ पनि जाम यो त खुला बाटो हो नि बनाएको अवधारणा के त रिङ रोड हो रिङ रोडको अवधारणा भनेको एउटा राम्रो रफ्तारमा एउटा ठाउँबाट अर्को ठाउँमा आफ्नो गन्तव्य पुग्योस् भन्ने हो नि त 50 भनेको एकदमै कम हो कि त्यो स्पिडमा ब्रेकिङ स्पिड पनि एकदमै राम्रो होला तर 60 मा त्यति फरक पर्दैन र हो तपाईँ साँच्चै नै कडा गर्नुहुन्छ ब्रजेश भने जस्तै 60 भन्दा 1 माथि गयो भने पैसा बढाउँ होइन बरु मोटरसाइकलको लागि 2 पाङ्ग्रेको लागि अर्को अझ कडा नियम गरौँ बरु 2 पाङ्ग्रेमा चाहिँ दुर्घटनाको सम्भावना बढी हुनाले मोटरसाइकललाई बरु 50 मा राखौँ 4 पाङ्ग्रेलाई बरु 60 सम्म दिनुहोस् अब बरु टिप्परहरूलाई 40 भन्दा माथि जान नदिने गरिदिनुहोस् सार्वजनिक सवारी साधनलाई 40 भन्दा बढी नगर्ने गरिदिनुहोस् यसरी गर्नुहोस् न सबैलाई एउटै रूपमा हेर्न हुँदैन कि वैज्ञानिक भएन र सबैभन्दा ठुलो कुरो भनेको चाहिँ लेन डिसिप्लिन कसरी पालना गराउने भन्नेतिर तपाईँहरूको ध्यान केन्द्रित हुनुपर्छ त्यसको लागि जतिसुकै कडाभन्दा कडा नियम बनाउनुहोस् तर सवारी चलाउने मानिसहरूलाई पनि म निवेदन के गर्छु भनेदेखि लेन डिसिप्लिन चाहिँ मेन्टेन गर्नुहोस् तपाईँलाई यो लेनबाट गइरहनु भएको छ तपाईँ एकछिन यता छिर्नुहुन्छ नागबेली चलाउनुहुन्छ कतिजना मान्छे त समीर त्यो जुन त्यो बिचको त्यो चिन्ह हुन्छ नि त्यो पाङ्ग्राको बिचमा राखेर चलाउँछ न यता न उता होइन अनि मौका हेर्दै गऱ्यो यता त्यसरी चाहिँ चलाउन नदिनुहोस् लेन डिसिप्लिन मात्रै सबैजनाले मेन्टेन गर्ने हो भने विशेष गरेर मोटरसाइकल स्कुटर होइन अनि यो सार्वजनिक सवारी साधनहरू त्यो गऱ्यो भने काठमाडौँको आधाभन्दा बढी ट्राफिक समस्या समाधान हुन्छ त्यो कुरामा चाहिँ तपाईँहरूको ध्यान किन नगएको लास्ट यो टपिक छोड्नु अगाडि लास्टली यो हर्न स्कुटी र मोटरसाइकल अझ स्कुटी बढी जहाँ पनि ट्याँ गरेर छ अहिले नो हर्न भनेको त सबैभन्दा नमान्ने त स्कुटी नै भन्छु मैले मेरो अनुभव साइकलमा बसेको अनुभव जहिले पनि जहाँ पनि हर्न बजायो भनेको स्कुटी हुत्ताएर ल्यायो एकदम उहीँ हुत्ताएर ल्यायो ट्याँ गरेर त्यो रोक्नु जरुरी छ यसमा पनि एकदम कडा होस् किन त्यो जस्तो अनोइङ र त्यो जस्तो दुर्घटना निम्ति हुन्छ जसले मान्छे तर्साउने काम गर्छ त्यसले गर्दाखेरि त्यहाँ पनि ट्राफिक प्रहरीको ध्यान जाओस् र त्यसो भन्दा अब आजको एउटा दिनको कुरा गरिहाल्नु एउटा रमाइलो दिनहरू मनाइने गर्दछ विश्वमा आज वर्ल्ड कोकोनट डे भनेर मनाइँदो रहेछ नरिवलको विभिन्न किसिमका अब गुणहरू छन् नरिवलबाट धेरै चिजहरू निस्किन्छ नरिवलबाट तेल निस्किन्छ नरिवलबाट अब त्यो फाइबर निस्किन्छ यो सबै चिजलाई सम्मान गर्दै आज विश्व नरिवल दिवस मनाइँदो रहेछ यो ट्रपिकल वेदरमा सबभन्दा बढी फल्ने चिज भनिन्छ यसको लागि ह्युमिडिटी चाहिन्छ र वर्षभरि 27 को एभरेज टेम्परेचर भएको ठाउँमा नरिवल बढी फल्छ भनेर त्यही भएर काठमाडौँमा हामीले नरिवल देख्दैनौँ तर तराईमा देख्छौँ र नरिवलको हाम्रो नेपालमा हाम्रो कला संस्कृति हाम्रो धर्म चाहिँ नरिवलको आक्रमणमा छ कुनै पनि कुरा सुख कुरा सुरु गर्नुपर्छ शुभ साइट खोज्नु छ भने नरिवल फोडेर त्यसको जल अथवा त्यो पानीलाई छर्केर त्यसरी सुरु गरिन्छ सिनेमा फिल्मिङ सुरु गर्नु छ भने उनीर के अरे क्यामेरानिर पनि फोडिन्छ यस गाडी नयाँ किनेको छ भने मुनतिर फोडिन्छ यस हाम्रो देशमा पनि एकदम के अरे हाम्रो धर्ममा पनि नरिवलको एकदम ठुलो महिमा छ कुनै पनि शुभ कार्य गर्नको लागि नरिवलको प्रयोग गर्ने चाहिँ अब चलनै छ तर नरिवल पनि अब क्लाइमेट चेन्जले गर्दाखेरि त्यो नरिवलको रुखहरू नरिवलको खेती नरिवलको फेरि एकदमै कम मेन्टेनेन्स भए पुग्दो रहेछ नरिवलको लागि होइन त्यसको संरक्षण गर्नको लागि आजको दिन मनाइन्छ तर अहिले तपाईँ एउटा याद गर्छ विगत 3-4 वर्ष अब काठमाडौँमा काठमाडौँमा छौँ हामीहरू
अब अक्चुअली एकदमै झन्डै नै 8-9 महिना नै नरिवल पाउन थालेको थियो त्यो रस नरिवलको रस खानलाई पनि एकदम तराईबाट आउँदो रहेछ मजा छ वर्षको 7-8 महिना मजा आउँछ अब काठमाडौँमा बसी त नरिवलको रस नरिवलको त्यो के भन्ने अब मलाई खान पाइन्छ पहिले जुन त्यो पहिले थिएन भने त्यो पनि एउटा परिवर्तन चाहिँ आज रमाइलो लाग्छ मलाई फेरि खुब मनपर्छ मलाई नरिवलको त्यो रस पहिले इन्डिया गएको बेला त खाइन्थ्यो तराईमा गएको बेला मात्र खाइन्थ्यो भने अब त्यो काठमाडौँमा पनि बसी खान पाइन्छ मिठो लाग्छ रमाइलो त्यो टुक्रामा काटेर त्यो नरिवल बेच्न हिँड्थे पहिला होइन हामी स्कुलमा पढ्ने बेलामा होइन त्यो बेलामा त्यो नरिवलको एउटा टुक्रा खानु पाउनु पनि हाम्रो लागि लग्जरीमा नि त्यो कस्तो मजा आउँथ्यो अब यो नरिवललाई छोडेर शुभसाहितको कुरा गरिहाल्यो चलचित्र निर्माण गर्दाखेरि पनि नरिवल फुटाउनुपर्छ भन्ने कुरा गरिहाल्यो चलचित्रसँग सम्बन्धित एउटा कुरा गरौँ होइन समीर यो राष्ट्रिय चलचित्र पुरस्कार वितरण भयो चलचित्र विकास बोर्डले प्रदान गर्ने तर यसमा एउटा अचम्म चाहिँ के भयो भन्दाखेरि यो पालि विवादका कारणले गर्दाखेरि होला होइन कुरा कसलाई भन्ने कसलाई कुन चलचित्र उत्कृष्ट चलचित्र कुन हो भन्ने नै निर्णय नगरिकन त्यो बाहेक अरू विधामा चाहिँ पुरस्कार वितरण गरियो अरे त्यही त खोइ जुरीले त फेरि जसले जुन जुरी थियो उसले त नि सर्वश्रेष्ठ फिल्म छनौट गरेर बोर्डलाई सिफारिस गरेका थिए अरे तर बोर्डले मान्यो भने के भित्री खेल भयो यो देशमा यहाँ भित्री खेलहरू त बुझि नसक्नु छ अब प्रकाश फिल्मलाई सर्वश्रेष्ठ छनौट गरिएको थियो अरे चर्चा चाहिँ त्यही थियो हामीलाई पुष्टि भएको छैन तर पाएन भनेपछि कसले रोक्यो किन रोक्यो कहीँ हुन्छ सर्वश्रेष्ठ सिनेमा बिना नै चलचित्र अवार्ड हुन्छ सिम्पल कुरा के छ भने संसारभरि जति पनि त्यो पुरस्कारहरू वितरण हुन्छन् त्यसमा चाहिँ सर्वोत्कृष्ट चलचित्र भनेर त्यो बन्नुको लागि त्यसको चाहिँ निर्देशकले त्यसको पुरस्कार पाएको हुनु पर्यो पटकथा लेखकले पाएको हुनु पर्यो अभिनेताहरूले पाएको हुनु पर्यो विभिन्न इम्पोर्टेन्ट विधाहरूमा पाएपछि त्यो सबैको सम्मिश्रणबाट सर्वोच्च चलचित्र बन्छ भनेर भनिन्छ तर हामी कहाँ चाहिँ सर्वोच्च चलचित्र कुन हो भन्ने थाहै भएन त्यही त सर्वोत्कृष्ट चलचित्र कुन भन्ने नै थाहा भएन विवादमा पर्छ यो विवादहरू यो लफडा यो किसिमको हुनेले गर्दाखेरि नि हामी कहाँ चाहिँ अब पुरस्कारहरू जस्तो अब राष्ट्रले दिने नै पदकको कुरा गर्दाखेरि पनि समीर सबै आफ्ना मान्छे भरोटे आसेपासेहरूलाई उनीहरू कति मान्छेले त यो पुरस्कार लिन्न भन्नुपर्ने अवस्था आएको छ होइन साँच्चै नै ब्रजेश मेरो व्यक्तिगत अनुभव पनि के छ भने त्यो लिने भन्ने कुरा आयो भने सुरुमै नआयो भन्नुपर्ने अवस्था छ अहिले किन त्यो लिनु भनेको त्यसमा ट्याग लाग्छ कि पार्टी दलगत ट्याग लाग्छ कि चाहिँ कोही भन्छन् कोही नाता त्यसले गर्दा मजा अहिले पुरस्कार हुन्छ एकदमै डर लाग्छ अहिले पुरस्कार पाउँदा नै बरु नपाउनु ठिकै पुरस्कार नाम आयो भने त ओहो नै छिची दूर गर्नुपर्ने अवस्था छ त्यो कुनै पनि विधामा आफ्नो क्षेत्रमा मान्छेले गरेको कामको सम्मानको लागि हुने पुरस्कारहरू हो तर हामी चाहिँ पुरस्कारको साखहरू यसरी घट्दै गयो हाम्रो यो चलचित्रको मात्र कुरा नगरौँ न साहित्यिक पुरस्कारहरू सौन्दर्य प्रतियोगिता टिभी रियालिटी सो लगायतका यस्ता चिजहरूले चाहिँ यसरी चाहिँ साख गिराइसकेका छन् कि तिमीले भनिहाल्यो नि मान्छेले नपाउँदाखेरि चाहिँ बरु मान्छे खुसी मनाउने बेला भएको छ अब चलचित्र विकास बोर्डले के हेरेको छ अब हामी सोचौँ उहाँहरूले आफै बुझ्नु होला आफ्नो त्यो त उहाँको लागि नराम्रो नि चलचित्र विकास बोर्ड छ र उसले यदि त्यस्तै अवार्ड दिन सक्दैन भने त आखिर खोट त उसलाई लाए चलचित्र विकास बोर्डलाई हामीले प्रश्न त उसलाई सोध्छौँ लाज गर्नु भने यो त लाज गर्नु यदि चलचित्र विकास बोर्डले एउटा सर्वोत्कृष्ट सिनेमा भनेर नाम लिन सक्दैन र अवार्ड अरूलाई दिन्छ र त्यो एउटा विद्यालयमा दिँदैन भने त बेइज्जत त तपाईँहरूको हो त्यसले गर्दा सोच्छौँ तपाईँहरू पदमा बसेर के गर्नु भएको छ पारदर्शी नहुनुको कारणले गर्दाखेरि पनि हो होइन कुनै पनि पुरस्कारहरू पारदर्शी चाहिँ हुनुपर्छ र यस्तो कृतिलाई अथवा यस्तो अभिनेतालाई अथवा यस्तो व्यक्तिलाई तपाईँ त्यो पुरस्कार दिनुहोस् कि जसमा अरूले विवाद गर्ने ठाउँ नहोस् तर हामी कहाँ चाहिँ यो सबै भन्जुनमै चलिरहेछ भन्जुनमा चलिरहेछ त्यो गलत छ भन्दै हामीहरू अहिले एउटा छोटो ब्रेक लिन्छौँ ब्रेकपछि अरू टपिकहरू छ एकदम इन्ट्रेस्टिङ टपिकहरू छ हामीलाई हेर्दै गर्नु होला अहिले छोटो ब्रेक Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill mai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit.
हजुर नमस्ते, स्वागत छ फेरि एकचोटि तपाईँहरूलाई ग्यालेक्सी दिस मर्निङ लाइभमा समीर र म तपाईँहरूको साथमा छौँ। समीर, हामीले अब विभिन्न विषयमा कुरा गऱ्यौँ। अर्को एउटा रमाइलो कुरा गरौँ, यो चाहिँ राम्रो सकारात्मक पोजिटिभ कुरा जुन गर्नलाई हामीलाई रमाइलो लाग्छ, मजा आउँछ, तपाईँहरूलाई पनि सुन्न मजा लाग्छ होला। महानगरले काठमाडौँको आकाशे पुलहरू जुन छ त्यसमा चाहिँ अब लिफ्ट जडान गर्ने भएको छ। त्यो एकदम राम्रो, किनभने यसले के गर्छ भने अरूभन्दा नि व्हिलचेयर यात्री, व्हिलचेयरमा जो बस्नु भएको छ, जसलाई अप्ठ्यारो छ हिँड्न उठ्दुल गर्न, र वृद्धा र सायद एकदम साना बालबालिका र उसको आमा भनौँ न लाई चाहिँ नि त्यो जहिले त्यो चढ्न गाह्रो हुन्छ, विशेष गरी घुँडाको समस्या भएको वृद्धहरूलाई समस्या हुनसक्छ। त्यो सोच गरेको एकदम राम्रो सोच हो। त्यो चाहिँ एकदम सराहनीय छ, हामी त्यसलाई धन्यवाद पनि दिन चाहन्छु। त्यो पहल राम्रो हो, तर त्यसमा अझ थप राम्रो कुराहरू त गर्न सकिन्छ, तर सुरुवात चाहिँ एकदमै राम्रो भन्छु। अब हामीले त बाहिर जाँदाखेरि चाहिँ देख्थ्यौँ त्यो होइन, अनि यो हाम्रो देशमा पनि यस्तो कहिले हुन्छ होला भन्ने लाग्थ्यो। त्यो सुरुवात भयो, काठमाडौँ महानगरले यो सुरु गरेको, त्यसको सकारात्मक कामको लागि महानगरलाई धेरै धेरै बधाई भन्छौँ हामी। र अहिले चाहिँ तिम्रो 20 देखि 30 जनासम्म चढ्न सक्ने लिफ्टमा एकचोटिमा भनेर अलि ठुलै खालकै लिफ्ट गर्न लागि रहेछ। अब यो यसको डिपिआर निर्माण र बाँकी सम्भवतः अध्ययन चाहिँ भइरहेको छ। 5 करोडको बजेट यसको लागि, अनुमानित बजेटमा 4 करोड लिफ्टको लागि अनि 1 करोड चाहिँ अरू पूर्वाधारको लागि भनेर छुट्याइएको छ। यो कुरा छिटोभन्दा छिटो सकियोस् र जडान होस्, यसमा त हामी एकदमै खुसी छौँ। त्यही अब त्यसमा अलिक नियमन गर्नु जरुरी छ। कहिले मान्छे रमाइलोको लागि, हाउ गर्नको लागि चढिदिन सक्छ। अब कहिले कहिले त्यस्तै अब गलत मान्छेहरू लिफ्टमा सँगसँगै चढेर अब अन्य मान्छेहरूलाई दुःख दिने काम पनि हुनसक्छ। यस्ता कुरामा ध्यान जाओस्। र बत्ती गयो भने यो त बिजुलीबाट चल्छ, बत्ती ब्याकअप त त्यहाँ राख्न परिहाल्छ। त्यही हो, जडान भएपछि पनि आवश्यक छैन भनेदेखि चाहिँ त्यसको प्रयोग नगरिदिनु होला होइन। रमाइलोको लागि प्रयोग नगर्नुहोस्, तपाईँलाई आवश्यकता छ भने प्रयोग गर्नुहोस्, र तपाईँले त्यो प्रयोग गर्दा अरू आवश्यकता भएका मान्छेहरूलाई त्यसले असर छैन भन्ने सोचिदिनुहोस्। त्यति भयो भनेदेखि सायद नियम बनाउला, वृद्ध यिनीहरूले मात्र चढ्न पाउने नियम आउला। जसलाई पनि त्यहाँ चढ्दा किन पर्थ्यो, अरू त आफ्नो तरिकाले चढे भइहाल्यो नि होइन। र यस राम्रो पहल भएको छ, हामीहरू त्यसलाई एकदम स्वागत गर्छौँ। धन्यवाद काठमाडौँ महानगरपालिकालाई र अरू अन्य नगरपालिका र महानगरपालिका र पालिकाहरूले पनि यस्ता कुराहरू चाहिँ नागरिक केन्द्रित निर्णयहरू लिउँ, जहिले पनि हामीहरू सबै नागरिकको त्यसमा त हामी धन्यवाद दिइहाल्छौँ। र अब अर्को एउटा कुरा हामी गरौँ। यो कुरा चाहिँ अहिले सफ्टवेयरको जमाना छ, जसले जहाँ पनि जेको लागि पनि सफ्टवेयर बनाउने आइटी इन्जिनियरहरू प्रशस्त छन्, कोडिङहरू गर्ने मान्छेहरू धेरै छन् होइन। अनि यसले गर्दाखेरि आइटी कलेजहरू पनि धेरै छन्। सरकारी निकायहरूमा पनि अब हामीले देखिरहेको छ, जसको पनि होडबाजी जुन चलिरहेको थियो सफ्टवेयर बनाउने भनेर, सफ्टवेयर जथाभावी सफ्टवेयर बनाउनको लागि चाहिँ रोक लगाइने भएको छ सरकारी निकायलाई। किनभने यो जति बनेका सफ्टवेयरहरू छन् तीमा पनि धेरै समस्याहरू देखिए भनेर। त्यही त अब ब्याङ्कहरूले नै प्रयोग गर्ने कतिवटा त्यो तिम्रो लोन अटोमेसन गर्ने सफ्टवेयर हुन्छ नि, त्यो पनि कतिवटा चाहिँ यहीँ केही राम्रा निर्माताहरू छन् जसले चाहिँ 2 वर्ष 2.5 वर्षदेखि चलाइरहेर ट्राइड एन्ड टेस्टेड सफ्टवेयरहरू छन् होइन। तर त्यसको सट्टा चाहिँ इन्डियन सफ्टवेयर बढी प्रयोग हुने, त्यहाँ पनि फेरि कमिसनको खेलहरू, अनिखेर अरू सस्तोमा बनाइदिन्छु भन्नेहरूको सफ्टवेयर बढी युज हुने, त्यस्तो समस्या चाहिँ यहाँ पनि देखिएको छ समीर। होइन, यस्तो छ कि डेटा सेफ्टी भन्ने कुराले एकदम महत्त्वपूर्ण छ। हाम्रो व्यक्तिगत तथ्याङ्क चाहिँ नि डेटा भन्छ नि, त्यो चाहिँ नि कोही गरेर बस्दै भयो, त्यो कन्ट्रोल गरेर लिन्छ भन्ने कुरा हुन्छ। अब अस्ति नै मात्र राष्ट्रिय परिचय पत्र भनेर म पनि चलाउँछु अहिले, एकदम सजिलो छ। सबै त मेरो लाइसेन्सदेखि लिएर पासपोर्टदेखि लिएर मतलब हरेक कुरा, नागरिकता के अरे चुनाव त्यो के अरे मतदान पत्र यताउति सबै, मतदान आइडी कार्ड सबै एकै ठाउँमा छ। त्यो त नेसनल आइडी होइन नि त, त्यो त अर्को एउटा के एउटा राष्ट्रिय परिचय पत्र, राष्ट्रिय के त ऊ हुन्छ राष्ट्रिय के अरे नाम दिएको छ, मैले बिर्सेँ। नागरिक एप हो, नागरिक एप है, त्यो नागरिक एप छ होइन। त्यो नागरिक एपले चाहिँ एकदम राम्रो काम गर्थ्यो भन्ने थियो, तर त्योसँग जोडिएको डेटा चाहिँ कसका जान्छ के जान्छ भने ठुलो प्रश्न भएर त्यो अलिकति अलमल छ अहिले। भनेपछि गर्नुपर्छ के, तर गर्नुपर्छ भन्दैमा जे पाए त्यही गर्नु पर्छ। त्यो डेटा हो नि, तिम्रो पासपोर्टको नम्बरदेखि लिएर भोलि लाइसेन्सदेखि लिएर हरेक तथ्याङ्क त्यहाँ बस्न थाल्यो भने त डराउनु पर्छ नि त। तर समस्या चाहिँ के छ भन्दाखेरि समीर, त्यसलाई प्रपर रिड गर्ने सिस्टम हामीसँग नभएको कारणले होला होइन, नकली पनि बनाउन सक्छ भनेर होला। त्यो तिमीले डिजिटल कपी देखाएर कति ठाउँमा मान्दैन, किन बनाउने कि
प्रहरीले मान्नुहुन्न तपाईँ ब्लू बुकको डिजिटल अथवा लाइसेन्सको डिजिटल कपी तपाईँ देखाउनु भने उहाँहरूले मान्नुहुन्न उहाँलाई त्यही हेर्नुपर्छ किन गरे त्यसले किन बनाउनु खोजेको अहिले त्यो त्यो नागरिक एप भनेको नेपाल सरकारले नै सुरु गरे है अब अहिले राष्ट्रिय परिचय पत्रको व्यवस्थामा पनि यो सफ्टवेयरमा अलिक गडबड छ भनेर त्यहाँ त्यसको जसले बनाइरहेछ आइडिएमआईले चाहिँ नि त्यो आनाकानी गरिरहेको छ सोर्स कोडै दिएन रे ठेकेदारले अब कस्तो आनन्द त्यो सोर्स कोड नदिँदाखेरि उसले चाहिँ त्यो कहाँ लगिरहेछ के गरिरहेछ कसरी प्रयोग गरिरहेछ भन्ने कुरो हामीलाई थाहा छैन होइन त्यसकारण यो सरकारले व्यक्तिगत सूचनाको चाहिँ मान्छेको समीरले भने जस्तै व्यक्तिगत डेटाको हाम्रो सूचनाको सुरक्षाको चाहिँ प्रत्याभूति हामीलाई दिन सक्नुपर्छ गोपनीयताको पनि प्रत्याभूति दिनुपर्छ र मुख्य कुरा हाम्रो डेटा हो कि हाम्रो व्यक्तिगत डेटा चाहिँ अरूले एकदम गलत प्रयोग गर्न सक्छ दुरुपयोग गर्न सक्छ देखिएको हुन्छ र त्यसमा चाहिँ एकदमै सजग हुनु जरुरी छ तर नागरिकलाई सहज बनाउन जानुपर्छ जे भए पनि मुख्य कुरा चाहिँ नि यस्तो डिजिटलाइजेसनमा त जानै पर्छ हामीलाई कार्डमाथि कार्डको बोझ नथपेर एउटै चिजबाट सबै काम गर्ने चाहिँ किन गर्न सकिँदैन होइन अब अहिले राष्ट्रिय परिचय पत्र भनेर भइसकेपछि बनिसक्यो आयो कति कुरेर त्यसको प्रिन्ट पनि कार्ड आयो तर आयो गएर लिएर पनि आएँ तर के भने कति ठाउँमा नागरिकतै चाहिन्छ त्यो देखाएर हुँदैन भने किन बनाउने के को लागि त्यसमा नागरिक इन्फर्मेसन आइसकेको छ नि होइन यो मैले बुझिन सक्छु डिजिटाइजेसनमा गएको छौँ तर गरेपछि सो वाट किन के मेरो नागरिकताको नम्बरदेखि लिएर पासपोर्टको नम्बरदेखि लिएर प्यानको नम्बरदेखि लिएर सबै चिज दर्ता गरेर भरेर नेसनल आइडी लिएको छु अनि फेरि मैले चाहिने ठाउँमा प्यान कार्डै देखाउनुपर्छ अर्को ठाउँमा नागरिकता नै देखाउनुपर्छ अर्को ठाउँमा होइन यो एकदमै के भन्ने अव्यवस्थित छ हामी अन्यलमा छौँ हाम्रो राज्यका निकायहरू अन्यलमा छन् कसैलाई दायाँ हातलाई देब्रे हातले के गरेर थाहा छैन कि उहाँहरूलाई कुर्सी टिकाउने र सत्ताको खेल बाहेक अरू केही चिजमा फुर्सदै छैन नि कसरी हुन्छ आफूलाई चोख्यौँ कहाँ फस्न लाग्यो कहाँबाट उम्कौँ कसको सेटिङ गरौँ कसलाई कहाँ अड्काउँ कता के गरौँ कहाँबाट तानौँ कसलाई फसाउँ कसरी यतिमै मात्र बितिरहेको छ यो सबै चिजहरू र यो समय पनि बर्बाद गरिरहनु भएको छ कर हामीले तिरेको कर पनि बर्बाद गरिरहनु भएको छ उहाँहरूले ध्वस्त भनेर हाम्रो समय पनि बर्बाद गरेर हाम्रो यति धेरै महत्त्वपूर्ण कुरा गर्नुपर्ने यस्तो कुरा गरेर हामीले समय केही छैन बजेस अब आज हाम्रो प्रेसिडेन्ट देवकोटा त रेडी हुनुहुन्छ ग्यालेक्सी 4K न्युज ल्याएर तर आज हाम्रो अतिथिले एकदम रमाइलो अतिथि हुन्छ नि प्रेसिडेन्ट देवकोटा आज रेडी हुनुहुन्छ तर तिमीले आज गेस्ट कसलाई ल्याएको छ आज हामीसँग गेस्ट एकजना विशेष मान्छे हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीको प्रमुख प्रशिक्षक भएर आउनुभएको छ उहाँ इटालियन हुनुहुन्छ र उहाँको बारेमा एउटा सानो झलक हामी फोटो तपाईँहरूलाई देखाउँछौँ र बाँकी कुरा त हामी त्यसपछि गर्नेछौँ विन्सेन्जो अल्बर्टो अन्नेसी होला होइन प्रोनाउन्स विन्सेन्जो अल्बर्टो अन्नेसी होइन त ल ठिक छ उहाँलाई लिएर आउँछु अब प्रेसिडेन्टसँग तपाईँ ग्यालेक्सी 4K न्युज हेर्नु होला हामी चाहिँ जान्छौँ तर अब अतिथिलाई लिएर एकदम रमाइलो फुटबलको बारेमा कुरा गर्न आउँछौँ तपाईँले छुटाउनै हुँदैन भन्नु नपरिहाल्ला हेर्दै गर्नु होला Welcome after news on Galaxy this morning live, and we have a very special guest today with us. He is Vincenzo Alberto Anisi. He is the head coach of Nepali football team, and he's already with us. र अब उहाँलाई हामीले ल्याउँदैछौँ प्रकट गराउँदैछौँ तर प्रकट गर्न अगाडि उहाँको बारेमा सानो इन्ट्रोडक्सन भिडियो हेरिहालौँ भिन्सेन्जो अल्बर्टो एनेस नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक हुनुहुन्छ। सन् 1984 मा इटालीमा जन्मिएका भिन्सेन्जोले सन् 1999 मा भेनेजिया क्लबबाट औपचारिक खेल करियर सुरु गर्नु भएको हो। सन् 2010 बाट प्रशिक्षण करियर सुरु गरेका भिन्सेन्जोसँग UEFA प्रो लाइसेन्स प्रमाणपत्र छ। गत फागुनमा नेपाल आउनु अघि भिन्सेन्जोले लात्भिया, घाना, इन्डोनेसिया, भारत लगायत देशका 1 दर्जन बढी क्लबहरूमा प्रशिक्षण प्रदान गरिसक्नु भएको थियो। सन् 2020 पछि नेपालको नेतृत्व गर्ने पहिलो युरोपेली प्रशिक्षक तिनै भिन्सेन्जो अल्बर्टो एनेस आजको हाम्रो अतिथि हुनुहुन्छ। हजुर इन्ट्रो भिडियो तपाईँले हेरिहाल्नुभयो भएको बारेमा थाहा भइहाल्यो होला। उहाँलाई स्वागत गरौँ। वेलकम टु द सो। Thank you so much for inviting myself in this wonderful program this morning, and I hope to be at the high level for answer each question you have done. No worries, Vincenzo. We'll get you started. Let's start with today you came very early to our show. Our show is very early.
Are you an early morning riser, or today was an exception? Yeah, no. I get up each morning in general about 6 o'clock. Okay. So my routine is very simple: breakfast in the morning and try to make plans of training. So my team in general, they will train early morning around 9 o'clock. So Okay. Including today? including today. So after show, I will run away and we'll go there to train them in our national stadium. I just remember something about Italian football. Elizabeth Gilbert has written something about Italian football in her highly acclaimed book called Eat, Pray and Love, where she says in Italy, when a child is born, first they assign him a football club, him or her a football club. And later on, you can change your name, you can change your surname, you can change your religion, you can change your nationality, but you can never change your football club. Is that true? Totally true. Which club you are born with? Well, I love a lot Milan Football Club. Okay. But of course, later on, with the age, about 25, 26, I sympathize. I love it also, Inter Milan. Both of club, they come from Milan. Both of club, they have amazing player. Most of all, I idealize some player, the way that I was playing. Some really amazing player like legend Maldini, Paolo Maldini, defender, and some skillful player like Ronaldo, phenomenal, the Brazilian one that was playing Inter. So that's why I love most of all. But in general, I born and love Milan Football Club. You know, when you talk about footballers, we were in Nepal. There's a lot of Italian fans, especially when we were growing up. When you're like, for example, when I was a teenager, Schilacci, you know. Toto Schilacci. Oh, he was, for us, he was a legend, you know, the way he swerved and dribbled. Very famous in the World Cup. Yeah, it's one of South Italy player in Sicilia, come from Sicilia, and for us give an international view of football. They make us proud in many locations, in many games. But there is a lot of legend, like also Roberto Baggio. So many Baggio. I mean, Francesco Totti, Alex Del Piero. It's all kind of amazing legend that they go around the world, not only in Italy, and make our country proud about football. And as you say before, no, many times it's about the team. You born, you continue with the team, but many times also about the name. We give the name of the football player, legend. Example, in Napoli, when come Diego Armando Maradona, and when they win the first Napoli Scudetto champion, every people they born, the name was Diego. So there is a lot of Diego in Napoli. In that age group. In this age, it is so. And it's very interesting to see how much football influence in Italy. It's everything for us, really. We used to see a lot of youngsters with Roberto Baggio's hairstyle. Yeah. Here in Nepal At one also. point. So let us go back to what brings you to Nepal. Why did you take this challenge, and how are you feeling? It's been almost 6 months. Yeah. Well, in Nepal, I feeling so well. First of all, because the people, they are very educated and very sweet with me. I am so far only in Kathmandu, and in these 6 months, the experience with the Nepal national team. After 3 years in India, I decided to come to Nepal, especially for make my experience in national team more high, because I never take the job in an Asian country as a national team coach. Okay. So it's my first experience so far in this short period. We have done three national tournaments in beginning when I come here in March, then SAF championship and one friendly game in Philippines. So far we have done so well, and we try to develop in the players and to put new player, a new face in our national team. As everybody know, in Nepal, many of national players, many of player of A division
they go far. They go to Australia. They have this link to go to Australia. So my job is also to recruit a new player for our national team, and we done well so far. We can see that there is nothing that negative point. Maybe some better result. In SAF Championship, we face Kuwait, we face also India and Pakistan. We lost versus Kuwait and India, but we defeat Pakistan with a really young player, and I hope we can add till starting from the next international friendly game versus Myanmar. We will add for sure some new face in the team. So isn't there like a challenge, because like you said, all our established players are going overseas. They're leaving, for good, which is very sad. Now, when you bring a new team, especially when the continuous international games going on and the tournaments coming, isn't there a huge challenge to actually build a team? For sure, it is a challenge because. In international game, you need experienced player. You don't need all the time new player. So when you put even one player more, even as a substitution or as a starting 11, it's always challenge. And but till now, so far in Nepal we have really a lot of talent. Really a lot of talent. I can see that. I'm so happy for the way that the player, even they don't have enough experience, but they keep themselves fit and psychology are also ready for the international game. So far I noted this. I was surprised because really many players, they have a short experience, but we have done so far well. Football nowadays is not only about the skill and how you play in the field, but also to adapt to the strategy and calculation and the plan, certain plans, plan A, plan B, plan C, when to run, where to be on the right position, on the right time, and all mental calculation is also required along physical skills nowadays. So how do you feel that our team, our players adapt to that? No, I can say that the Nepal players, they are very smart enough and tactically disciplined. So when I say some Nepal player to play in this position, they will follow me 100%. And they will try to do the maximum that they can for improve my style of game. We can see that we can divide the play in tactically individual tactic and tactic of the team. And both of player they done both of kind of player they done so well in Nepal. You said your style of game. What is your style? Well, in these all years when I start my career, I try to push more player in an attacking phase because I want to achieve all the time the win. I believe that who score for first, and then we can score more goal, be more attractive, be in attacking phase is more attractive also for my marketing as a curriculum. Be one coach that try to defend and maybe play to counter-attack doesn't work at all. Maybe you can win one game, but later on maybe you will face some difficult, especially because right now you face international coach with the same license with many experience. So you need to be attractive. I believe that in Nepal, the way that we are also as a physicality, because in Nepal football there are not so much physical player, so I believe a lot that we can more achieve in attacking phase than no in defensive phase. That's why I want my player going more forward. Doesn't matter the style, you can play 4-3-3, 3-5-2, but important that we attack you with more people. But yeah, I mean that's I was going to come to that. We're not very physical, and our players are not exactly all 6 foot, 6'3". So when we come to play with the other, maybe a bigger team with bigger physical players, attacking is one thing. I'm sure that's what you're pushing for. But defensively, if we're not physical, how can Nepal balance that? Yeah, we suffer a bit in this. I will say the truth, and because at example in the last 6 games we take a 3 goal in set position.
and this is make ourselves a bit not confidence when we have a free kick and corner kick, but we need to work on this. We have these menus. I believe in my player that can arrange a better strategy in the next 2 games. And about the physicality, we need to have one program during all years. You know, that maybe the player they must follow this program, because I believe when they go to play in the club, that can be NSL or high division team, they don't have a proper physical trainer. So I believe what they done with me, especially in the gym, or they done a good job also in physicality, in different way that they work in the club. I believe your contract is only for 1 year, Yeah. the initial contract, 6 months already Done. gone. Do you think it works because you need a long-term strategy to develop a team? So isn't 1 year a very short time? Yeah, for sure. I mean, 1 year is a short time. I believe that with president, with the Football Federation, we will renew. Because so far, as I say, we have done a good job together. We have the same way. I think for each national team coach, only 1 year is not enough, for sure. Because especially for Nepal, that all the time we need to face some change in the player. Because as I said before, many players they leave the country. So I believe we need more time. With this, I will discuss with my football federation, but we are in the same way, I think. I am grateful to be in Nepal. So far, I feel confidence, and I think we can do better and better. I mean, but let's say you have 6 more months left, technically, as of this moment. Do you think if you were to have more time, you could develop a strategy for Nepal to be better, stronger, more efficient? Because again, 1 year might be a bit too short, is what we all are fans of Nepal football feel. Would you be like, for example, I'll put you to, if there's an opportunity, let's say, increase yours to like 2 years or 3 years, would it be something you would consider for Nepal as a coach? Sure. I would love to get this opportunity. Also to have one strategy and structure for the young generation, and not to start maybe only for the senior. Because maybe if you have a great power or opportunity also to the size the young, by example, scheme system to play, the way to play with the young, also I can develop in the senior one in a better way. But till now it's 1 year. I'm focused all the time in the result that can be in the next game that will be versus Myanmar. And I do the maximum that I can for developing the football in Nepal. And let's see what can be happen when I will meet the president. The GS will be maybe a great chance for renew the contract. This is, we'll take a small break. हामी छोटो एउटा ब्रेक दिन्छौँ र नेपाली राष्ट्रिय क्रिकेट होइन फुटबल टोलीका प्रशिक्षक हामीहरू फेरि कुरा गर्छौँ अहिलेलाई छोटो ब्रेक. Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill mai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Wellness partner Tranquility Spa, balance your body, mind and spirit. हामी अहिले नेपाली राष्ट्रिय फुटबल टोलीका प्रमुख प्रशिक्षक श्री भिन्सेन्जो अल्बर्टो अनिजीसँग कुराकानी गरिरहेका छौँ. वेलकम ब्याक आफ्टर दिस ब्रेक. एन्ड
What do you think are the areas which needs immediate improvement in Nepali football right now? Not only the players, but the overall infrastructure and fast role and everything, policy. What are the areas we need to improve immediately? Why? So sure, put new many physical coach around the school and many new academy for football. Many players they start to play football in Nepal so late, and then they wanna be professional. They must be professional. When you learn the stop at the age of 3, 5, 6, 7, it's different that you in Italy. The son of my sister, at the 5 years, they can stop very well with right foot and left foot. Here in Nepal, maybe in some academy at the age of 10, they cannot do it. So it's we need to start this process more early as we can, and plus we need to have a more international coach in Nepal. I think me is only one UEFA Pro coach is in Nepal football. When, example, I make one comparison with India, that I was the last 3 years. There are all UEFA Pro coach in A division, all UEFA Pro coach in ISL, plus almost all UEFA Pro coach also in national team. So they have amount of new information for many of players. Every player get a lot of information with this coach. Every team have a international physical coach, match analysis coach, physiotherapy, proper physiotherapy. All this figure in Nepal miss it. So when we go to play maybe international game, they have only one reference point, that is me. So they don't used to speak about tactically with many of coach. They don't used to maybe doing some extra physical activity. And this is can create a bit minus when you play international game. So I think we need more focus on academy, and in the school more activity for developing the football around all Nepal, not only in Kathmandu. How do you see we do have a Martyrs Memorial the tournament, the league. You must have seen some of the games, so you must be aware of that. Yeah. What do you think? How do you think they are contributing to the overall football in Nepal, or is there more they could be doing? Well, one day I invite all the coach to speak with me. They come only 4. Oh. So it's sometimes we need also to speak properly with the player and with the coach. Also, maybe we can work with them because winning alone, never. No one coach winning alone. We need more coach involved in the project when we want to reach something. And I believe that if we have more, as I say, we have more international figure in the football, we will develop in the football more fast and more easy for everybody. Recently, when Monty Desai came as a cricket coach, what he did was he introduced something called heavy dressing room, and that worked, and totally our game changed. So how is your dressing room? Oh, my dressing room is so well. I mean, we spend a lot of time together. Right now we are basically in Tamil. After dinner we work together in Tamil. I mean, we love to spend the time all together. We love to even talk, joke each other. It's not only football. And this is, I mean, for me it's important as Italian. For me, my dressing room in Italy is we stay more than 1 hour before to each training ground, before each training, before each game. So it's so important this to be part of family.
I mean, how confident are our players? I mean, we, like for example, I look at them play, they are confident enough, but then again, with constant change of coaches, I mean, nothing is sure, for our players, even sometimes, we have heard in the past, not now, in the past, the players not getting what they wanted, that kind of things must be playing in their mind. So how are you talking to them? What are you telling them? What are you telling our players in Nepal? No, well, for sure I try to motivate them. Many times, they in Nepal mind of a player. I think when they see one coach that ask them so much effort, maybe they will be like a bit. I mean, they will follow my strategy and 100%. Some player they will be really tired sometimes to listen me. So we need to try to find a balance to motivate the right time, the right place. I noted this communication. Maybe if I say to everybody that you make one mistake with all group, maybe they get upset. But if you say individuality, okay, you mistake this, they accept more the criticism. I think that Nepal people that are smart enough and they are ready to listen me. I hope we can really fix a team that can play many times all together. And I hope they don't leave. Yeah, that's true. Okay, what we have seen is the superstars of football, greatest players of footballs, they were discovered somewhere in a very least expected place, and within a short time they become big. Once a talent scout or a coach identifies them. So you have seen Nepali players. Who has impressed you most, and do you think there is any Nepali player who could go to that level if he or she gets that proper atmosphere or the environment or opportunity? Well, till now in the male senior team, we have 3 international players. Kiran, our captain, they play in ISL in India. Then we have Roy Chan, is another player that stay more than 10 years in Indonesia, and then right now is only 3 weeks or 1 month is Dangi that play in Thailand 2nd division. So till now we have these 3 players. I think we have 5 female play in India and 1 female Sabrita play in Israel at the high level in Europe. So that represent us and they create really great future prospect for Nepal. We can see that Kiran and Roy Chan, that there is these 2 players that they stay many years. Roy 10 years in Indonesia, and Kiran really was in Maldives, was in also India, and they win many trophies in India. So I believe that these 2 players, we need to put focus and follow them this year to be abroad, and they become professional. They do this job in total 10 months, 12 months of job, then they rest for a few and then they restart again. I believe in Nepal, players, they need to follow them, like idealize them, and then we can idealize the high level of players that can be Cristiano Ronaldo and Messi. But right now there is these 2 players where Nepal football must idealize on them. Plus we have a lot of international players that maybe they have a passport, England passport, and they stay in England, they play in 4th division in England.
So we cannot call up them, we cannot because we need a passport of Nepal, and they stay there and they represent 4th division of England. Is very high level. Of course, is very professional. So, but right now I think that in the football in Nepal we need to follow these 2 international players. So realistically speaking, I know we're preparing for a friendly with Myanmar. Yeah, Myanmar. Very soon. Very soon. How's that looking? Do you think we'll perform well against Myanmar? Well, Myanmar, the last result was 3-0 for them. We hope to perform much better. We hope to face one team, Nepal, this time. We have more time all together. It's my first time that I get enough time to work, because in the last SAF champion I was only 2 days after the league finish. This time I have enough time. 1st of August we start to stay together, to work together, and to believe that we can achieve the result in Myanmar. Important that we go up as personality, as developing our style, attacking phase. We need to go ahead and to play attractive football over there. Is Myanmar, ranked higher 160. 160. Okay, so that's still higher than us, or? Yeah, I mean we are 176. So So yes. Is there any specific message you would like to give to Nepali football fans or supporters or passionate Nepali football fans? Sure. I will love that they are focused more on our player and knowing what they all the time. Because I watch also the media all the time. They make some criticize about EMFA, and I think they must focus more on our player, what they do. When I select a player, I would love that they get more support, that my player get more support and more respect. Because if I select a player, it's only because of them quality. And they must focus on this and know about other kind of stuff that is outside football. Vincenzo, we have to go. It's been a pleasure having you on our show, and we look forward to your continued and active support to Nepali football and coaching, so that we reach bigger heights. Thank you so much. Thank you for choosing Nepal to choose our and train our players. Oh, nice. This is a little memento from us. It says in Nepali, it says "Tapai aunubho, हामी danga paryo." That means you came and we're very happy. Thank you so much. This is for you to take with you. Thank you so much. This is from all of us. Thank you. Thank you. Yeah, we even consumed our injury time. I don't have a whistle to blow. Okay. The time is It's over. fine. This is also from our sponsor to Thank take you. with you, Nice. just to have a good read. Nice. And thank you for coming to our show. Thank you. Thank you. यति भन्दै हाम्रो अतिथिलाई ब्रजेश जान दिउँ क्यारे हैन? उहाँलाई सम्मान बिदा गरौँ र उहाँको काँधमा धेरै ठुलो जिम्मेवारीहरू छ। ट्रेनिङमा जानुपर्ने पनि बेला भइसक्यो होला। भइसक्यो। हामी एउटा सानो ब्रेक लिन्छौँ होइन? हजुर, ब्रेक लिउँ। स्वागत छ ब्रेकपछि ग्यालेक्सी दिस मर्निङ लाइभमा, र हामीले ब्रेकभन्दा अगाडि नेपाली राष्ट्रिय फुटबल टोलीका नवआगन्तुक प्रशिक्षकसँग अल्बर्टो अनिसीसँग एकदमै विन्सेन्जो अल्बर्टो अनिसीसँग रमाइलो कुराकानी गऱ्यौँ नेपाली फुटबलको बारेमा समग्रमा। अब हामी कार्यक्रममा अगाडि बढौँ समीर। अगाडि बढ्ने कि पछाडि जाने प्रजेश? त्यही अब यहाँनिर चाहिँ जहिले पनि हाम्रो अग्रगामी पाइला चाहिँ पश्चगामी हुन जान्छ। पश्चगामी हुन जान्छ। यहाँ मात्रै हो हामी देख्दै अग्रगामी छौँ, यो ठाउँमा आएर चाहिँ हामीहरू अलिकति पश्चगामी हुन्छौँ, किनभने आजकै दिनमा इतिहासमा के भएका थिए भनेर कहिले राम्रो कुरा कहिले नराम्रो कुरा दुइटै कुरालाई सम्झिनुपर्छ हामीले। त्यो क्रममा आज के सम्झिने समीर? आज टुडे इन हिस्ट्रीमा ब्रजेश एउटै आज हामीसँग टपिक छ, अरू पनि टपिक होइन त। आज एकदम दुःख लाग्दो, मलाई त त्यो झलझली सम्झना आउँछ ब्रजेश। त्यो दिन त झलझली सम्झना छ मलाई पनि छ एकदम। कहाँ थिएँ के गरेर चाहिँ मलाई ठ्याक्कै थाहा थियो त्यो बेला, यस्तो नराम्रो घटना तर भयो। त्यसबाट सिक्नुपर्छ, सिक्यो पनि होला सायद। त्यो इराक हत्याकाण्ड, नेपालीहरूलाई इराकमा मारिएको, एकदम क्रूरताका साथ मारिएको दिन आज। आतङ्ककारीहरूको कब्जामा रहेका 12 जना नेपालीहरूको क्रूरतापूर्वक हत्या गरिएको थियो, र त्यो फेरि त्यसको चाहिँ त्यो भयो। आजकल चाहिँ समीर यो प्रविधिसँगै मान्छेहरूले त्यसको फोटो भिडियो
खिचेर त्यो रिलिज गर्ने मैले हेरिनँ नि, थाहा छ? मैले पनि हेरिनँ त्यो हेर्न मैले हेर्नै सकिँदैन सकिनँ। भनेर त्यो हेर्नै एकदमै सकिनँ विवत्स मैले। चिजहरू तर हेर्ने मान्छेहरू धेरै छन् र कति मान्छे विक्षिप्तै भएका थिए त्यो हेरेर त्यस्तो यो 2061 सालको कुरो हो। कति वर्ष भयो यो त अहिले 19 वर्ष अगाडि कुरो। 19 वर्षपछि अपहरणको 11 दिनपछि त्यो 11 दिन उहाँहरूको कस्तो बित्यो होला भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ होइन। यो यस्ता किसिमका घटनाहरू जुन संसारमा हुन्छन् त्यसको घोर भर्त्सना गर्छौँ हामी। कसैले पनि यस्तो कुकृत्य चाहिँ नगर्नुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छौँ र त्यसको त जति हामीले भर्त्सना गरे पनि केही कमै हुन्छ र त्यति बेला उग्र जनसमुदायले चाहिँ सडकमा उत्रेर त्यसको त्यो आक्रोश पोख्नको लागि म्यान पावर एजेन्सीहरूलाई तोडफोड गरेका पनि थिए र अहिले पनि अब अनाधिकृत तरिकाबाट मान्छे बाहिर जानुपर्ने अवस्था अहिले पनि छ किनभने यो देशले हामीलाई यहाँ बसेर गरेर खान सक्ने वातावरण नदिएर जुन यता भनाउँदाहरू जुन मन्त्री प्रधानमन्त्री जो सरकार बनाएका हुन्छन् उहाँहरू आफ्नै स्वार्थ र आफ्नै फाइदामा मात्रै लिप्त भएर भ्रष्टाचारदेखि लिएर हरेक चिजमा चाहिँ उहाँहरू संलग्न भएर जनताको दुर्गति बनाउने काम उहाँहरूले अहिलेसम्म पनि गरिरहनु भएको छ र त्यो त्यसरी बटुलेको सम्पत्तिले उहाँहरूलाई पोल्छ त्यो एसिडले पोले जस्तो गरेर पोल्छ कसैलाई पोल्न थालिसकेको छ देखि पनि सकेको छ एकदमै होइन र होइन ब्रजेश र 14 वर्षमा 50 लाख नेपाली विदेशी झन्डै 11,000 को सब नेपाल भित्रेको छ। त्यसको जिम्मेवारी फेरि हाम्रै नेताहरूले लिनुपर्छ जसले ब्रजेश भने जस्तै आफ्नो स्वार्थको लागि देशलाई धराशायी बनाएर हाम्रा नेपाली नागरिकलाई बाहिर जानुपर्ने बाध्यता बनाउने जुन उहाँले छ हरेक त्यो आत्माले उहाँहरूलाई छोड्नेवाला छैन। त्यो जिम्मेवारी ती सम्बन्धित नेता र नेतृत्वलाई नै जिम्मेवारी लिनुपर्छ। उनीहरूलाई नै पिरोल्ने छ त्यो। एकातिर त्यस्तो वातावरण बनाइदिनु भएको छ तपाईँले कि मान्छे रोजगारीको लागि भनेर सही गलत हरेक तरिकाबाट चाहिँ विश्वको विभिन्न खतरनाकभन्दा खतरनाक मुलुक गर्न जानुपर्ने अवस्था तपाईँले सिर्जना गर्नुभएको छ। अर्कोतिर तपाईँहरू भिजिट भिजामा जानेलाई चाहिँ स्थानीय निकायले सिफारिस गर्नुपर्छ अरे कडाउ गर्नुपर्छ अरे भन्नुहुन्छ। कहिले चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति पायो भने मात्र बाहिर पढ्न पठाउनुपर्छ बोल्नुपर्छ भनेर चाहिँ अर्थमन्त्रीज्यूले बोल्नुहुन्छ। मन परि बोल्छ कति बोलीमाबाट के हुन्छ खालि बोल्ने काम हो काम गर्नु छैन। खालि यस्तै कुरा गरेर नागरिकलाई कसरी हुन्छ दुःख दिने अहिलेको नेतृत्वको मैले त्यहीमा देखाएको छु। अनि यो प्रजातन्त्र र गणतन्त्र भनेको यही हो त। खालि नागरिकलाई कसरी हुन्छ दुःख दिने कसरी पेल्ने कसरी निचोर्ने अलिकति एक्स्ट्रा कमायो भने ट्याक्स बढाइदिएर निचोर्ने अलिकति राम्रो गर्न खोज्यो भने त्यसलाई खुम्चाइदिने कोही बाहिर जान खोज्यो भने रोकिदिने तर जाँदा जाने कन्ट्रोल नगरिकन मन परि भगाउन खोज्ने यस्तै हो काम। दुःख लाग्दछ। अब यसलाई यहीँ छोडेर हामी अलिकति खेलकुदको कुरातिर जाउँ। खेलकुदको कुरा गर्दाखेरि अब तपाईँहरूलाई थाहा छँदैछ एसिया कप क्रिकेट भइरहेको छ। आज महायुद्ध भनेर भन्छन् अब होइन महासङ्ग्राम महाभारत के भन्ने यसलाई होइन। इन्डिया र पाकिस्तानको गेम हुँदैछ आज। विशेष गरेर भारतीय च्यानलहरू त आज बिहानदेखि बेलुकासम्म हेर्न लायकै हुँदैन। जित्यो भने पनि हेर्न लायक हुँदैन हार्यो भने मुकुट लगाएको फोटो हाल्ने कि राक्षस बनाएको फोटो हाल्ने भन्नेमा उहाँहरू तयार भइसक्नु भएको होला। 3:15 श्रीलङ्काको पालाकेली स्टेडियममा आज यो खेल हुँदैछ। पाकिस्तान र इन्डिया बिच एसिया कपको उनीहरू बिचको धेरै पछिको द्वन्द्व होला है धेरै पछिको भेटघाट होला इन्डिया पाकिस्तान। अहिले त पछिल्लो समयमा एउटा दुईटा खेल त भएको छ तर त्यो लेभलको भएको छैन। जो सब पाकिस्तान 1 नम्बरमा छ भने इन्डिया 2 नम्बरमा छ। एकदम गजब खेल हुन्छ। म त साइन अफ्रिदीको फ्यान हो बोलिङमा त्यो हेर्नलाई मात्र होइन। पहिलो अस्ति अलिकति बिचमै मैदान छोडेर गएको हुनाले लेट्स होप साइन अफ्रिदी इज फिट किनभने साइन अफ्रिदीको बलिङ हेर्नै मन आउँछ। तर सायद यही खेलको लागि नै उसले निक्ल्यो होला कि हुनसक्छ त्यो बचाएर राखेको हुनसक्छ। नेपालसँग उसले देखाइहाल्यो 2 विकेट लिइहाल्यो भन्ने र नेपालले सेप्टेम्बर 4 मा इन्डियासँग खेल्दैछ। अस्तिको खेलबाट धेरै चिज सिकेको हुनसक्छ र आशा गरौँ हाम्रो प्रदर्शन गजब हुनेछ। हराइ नै दियो भने त झनै मजा आइहाल्यो। र प्रदर्शनकै कुरा गर्नुपर्दा हाम्रो नेपाली महिला टोलीले गजब गरिरहेछ। नेपाली टोली जितै छ। अस्ति एउटा खेल हार्यो तर ओभरअलमा जितेछ भने अहिले यो आइसिसी महिला T20 विश्वकप यो एसिया छनौट खेलमा हिजो बहराइनसँग खेलेर बहराइनलाई उसले 31 रनमा सीमित गरिदियो ब्रजेश। अनि नेपालले बहराइनलाई 31 रनमा सीमित गरेर 2.5 ओभरमा त्यो 31 रनलाई उसले जित्यो। भनेपछि वान अफ द क्विकेस्ट गेम हुनसक्छ यो। त्यही त 10 विकेटले त्यो 2.5 ओभरमा बिना विकेटमा हराइदियो। आज खेल छैन। नेपालले आइतबार भुटानसँग खेल्छ। र अब इङ्ग्लिस प्रिमियर लिगको कुरा गर्दाखेरि हिजो चौथो साताको एउटा खेल भएको थियो छुटपुट खेल लुटन टाउन भर्सेस वेस्ट ह्याम। वेस्ट ह्यामले लुटन टाउनलाई 2-1 को अन्तरले पराजित गर्यो।
आज रमाइलो खेल आज के खेल सौन्दर्य रमाइलो अब क्रिकेट हेर्ने कि फुटबल हेर्ने भन्ने भयो कि आज सौन्दर्य रमाइलो खेल त भोलि हुन्छ र फुटबलमा तर पनि अब तिमीलाई रमाइलो लाग्न सक्छ आज तर आज केही खेलहरू छन् आज अब शनिबारको दिन विशेष गरी फुटबल त एकदम फुटबलमय हुन्छ विभिन्न लिगमै र प्रिमियर लिगमा के होला चाहिँ हामी एकचोटि देखाइन्छ तपाईँलाई आज जो छ सेफिल्डको छ ब्रजेस सेफिल्ड र एभर्टन छ भने म्यान सिटी र फुलमको छ त्यो त तिमीलाई 7:45 त्यही बेलामा क्रिकेट पनि हुन्छ दुईटा च्यानल चेन्ज गरेर बस्नुपर्छ अथवा पिएनपीमा लगाएर हेर्नुपर्छ आज विभिन्न खेलहरूमध्ये चेल्सीको देखाइहाल्यो टटनम र बर्नी छ भने त्यसै गरी ब्रेन्टफोर्ड र बर्नमथको हुन्छ अनि ब्राइटन भर्सेस न्युकासल पनि छ आज र लालिगामा हिजो चौथो साताको खेल भएकोमा क्यारिज भर्सेस भियारियलको खेल 3-1ले भियारियल पराजित भयो क्यारिजसँग अलिकति अप्रत्याशित नतिजा आएछ आज रियल मैड्रिड भर्सेस हेताफे जस आज पनि अब इन्ट्रेस्टिङ खेलहरू छन् भने ब्रजेश तिमीले आज हामीले अब लालिगा त हामीले कुरा गऱ्यौँ होइन हामीले लालिगा हतपति खेल त नर्मली भन्दैन किन हेर्न पनि पाएको छैन तर अब हामीहरू आजको गेस्ट आएछ यसो भन्ने हो कि भनेर सोच्दैछु अहिले त छैन सिरिया सरी लालिगा होइन सिरिया चाहिँ अब हामीले भन्दा कि हामी हेर्नै पाउँदैनौँ त्यति इन्ट्रेस्ट छैन तर कुनै समय थियो र अब अहिले युएस ओपन पनि भइरहेको छ टेनिस अब सायद आज र भोलिदेखि राउन्ड अफ 16 सुरु हुन्छ त्यसपछि हामी त्यसको कभरेज तपाईँहरूलाई अलिअलि त्यसको बारेमा बताउनेछौँ त्यति भन्दै अहिले हामीहरू एउटा छोटो ब्रेक लिउँ त्यसपछि हेर्नुहोस् अब सामाजिक सञ्जाल फेरि तातेको छ यो सामाजिक सञ्जाल क्या मजा छ ताते माहौल बनाइरहेको छन् क्या हाम्रो नेता र नेतृत्वले र त्यही क्रममा आज एकदम इन्ट्रेस्टिङ छ त्यो अहिले भन्दैन हामीहरू तपाईँ हेर्नै पर्छ अहिले छोटो ब्रेकपछि Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko Goodwill nai ho sathi safalta ko Goodwill Finance, financing for success since 1995. हजुर हामीले अनसोसियली सोसियल भनेर यो विभिन्न विषयमा सामाजिक सञ्जालमा हाम्रो क्रिया प्रतिक्रिया के भइरहेको छ तपाईँहरूको भनेर त्यो आवाजलाई समेट्ने प्रयास गर्छौँ र आज पनि हामीले त्यस्तै एउटा एकदमै जल्दो बल्दो विषयलाई लिएका छौँ अनि कस्तो जल्दो बल्दो विषय हुन्छ हामी देखाउन गइरहेको छौँ त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चीन जोडिया छ यहाँ भारत जोडिया छ यहाँ नेपाल जोडिया छ होइन त अब हेरौँ के रहेछ चीनले जारी गरेको नयाँ नक्सामा चाहिँ नेपालको चुच्चे नक्सालाई उसले संलग्न गरेन र यता फेरि भारतको चाहिँ कतिवटा प्रदेश आफ्नो भनेर त्यसलाई बनाएको छ र यो विषयमा के भएको छ सामाजिक सञ्जालमा चर्चा हेरौँ चीनले आफ्नो नयाँ नक्सा जारी गर्दा छेउमा नेपालको पुरानै लिपुलेक लिम्पियाधुरा र कालापानी नसमेटिएको नक्सा राखेर जारी गरेपछि सामाजिक सञ्जालमा त्यसैको चर्चा छ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चीनको यो कदमको विरोध गरेका छन् भने नेपालले जवाफ माग गर्नुपर्ने र सच्याउन लगाउनु पर्ने माग राखेका छन् दिपेश जोशीले ट्विटरमा लेखेका छन् चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा गायब अब कोही राष्ट्रवादीहरू बोल्दैनन् चीनको विरोधमा उता रोशन शिवाकोटीले लेखेका छन् चीनद्वारा जारी गरिएको नक्सामा नेपालको बुच्चे नक्सा सार्वजनिक गरिएको छ नेपाल सरकारले चीन सरकारसँग यसको विरोध गरेर कमजोरी सच्याउन अनुरोध गरोस् यति गर्दा भारत रिसाउला गठबन्धन भत्किएला भन्ने त्रासमा नेपाल सरकार नरहोस् यस्तै रोशन खड्काले माग राखेका छन् चीनले जारी गरेको नक्सा गलत छ यसको सबैले विरोध गर्नुपर्छ प्रधानमन्त्रीको चीन भ्रमण अघि नै यसमा सरकारले कूटनीतिक नोट पठाउनु पर्छ यस्तै लक्ष्मण घिमिरे प्रश्न गर्छन् चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा गायब यो कुनै आश्चर्यको कुरा भएन चीन र भारतले लिम्पियाधुरा क्षेत्रबाट नै दुई देशबीच व्यापार र तीर्थयात्रीहरूलाई आवजावत गर्न सन्धि गरिसकेका छन् यसमा प्रधानमन्त्री प्रचण्डज्यूको विचार के छ यस्तै मातृका दाहालले टिप्पणी गरेका छन् दुवै छिमेकीका वक्र दृष्टि भारतले भूमि नै हडप्यो नक्सामा आफ्नो जमिन नेपालले राख्दा चीनले उसको नक्साको छिमेकमा चुच्चो छोडेर बुच्चो राखिदियो यस्तै गजेन्द्र बुढाथोकीले प्रतिक्रिया व्यक्त गरेका छन् खासमा नेपालको चुच्चो त्रिदेशीय भू राजनीतिक महत्वको भूभाग हो त्यही भएर भारतले नछोडेको नेपालले जारी गरेको नक्सालाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छैन भारतले त अस्वीकार गर्यो नै चीनले पनि अस्वीकार गरेको देखियो त्यस्तै सुवेदी हरिहरले यसरी लेखेका छन् अजिङ्गरले कमिरोलाई जीवजन्तुमै गन्दैन नि मर्ने गरी बारुलाले झैँ चिल्न सक्यो भने मात्रै बल्ल यिनीहरू पनि केही रहेछन् भन्ने लाग्ने हो फेरि चुच्चे नक्सा नेपाल र इन्डियाको केही प्रान्त बाहेक अरू देशले नै हिक्कामा राख्लान् र
यस्तै गौरव शमशेर थापाले प्रश्न गरेका छन् के नेपालले अन्य देशहरूलाई नयाँ नक्सा जारी गरेको जानकारी दिँदै त्यही प्रयोग गर्न भनेको थियो? जानकारी दिएकै भए पनि विवाद नसुल्झेको नक्सालाई अन्य देशले मान्यता दिनुपर्छ भन्ने छैन। चीनको यही नयाँ नक्सा पनि के नेपालले मान्नेवाला छ र? उता वरुण आत्रेय भने यस्तो दाबी गर्छन्, चीनको नयाँ नक्सामा नेपालको चुचे नक्सा राखिनुपर्छ र चीनले आफ्नो गल्ती सुधार्नुपर्छ। भारतले मात्र होइन, कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको अभिन्न अङ्ग हो। यो ट्राई जङ्सन हो र यसको प्रमाण नेपाल आर्मीसँग छ। तपाईँले हेरिहाल्नुभयो सामाजिक सञ्जालमा कस्ता किसिमका प्रतिक्रियाहरू व्यक्त भएका छन् यसमा भनेर परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति चाहिँ जारी गरिसकेको छ होइन। अब छिमेकी राष्ट्रको नक्साको चाहिँ सम्मान गर्नुपर्छ भन्ने आशयको पोलाइट एउटा चिज चाहिँ उसले हामीलाई आदर गर्नुपर्छ, एकले अर्काले आदर गर्नुपर्छ भन्ने किसिमको एउटा सभ्य शिष्ट अनुरोध चाहिँ यसो के यसलाई चाहिँ मैले कसरी हेर्छु ब्रजेश, अब आखिर नेपालले आधिकारिक रूपमै जारी गरेको नक्सा हो नि त। चीन त हाम्रो मित्र राष्ट्र छिमेक राष्ट्र भयो, उसले के आफ्नो धारणा क्लियर गरिदिनुपर्छ कि होइन हामीलाई के मान्दैन भने क्लियरली ओपनली भन्दै हुन्छ नि त। हामी मान्दैन भन्नु यो कारणले गर्दा हामी मान्दैन भन्नु पऱ्यो कि चाहिँ मान्छु भन्नु पऱ्यो। त्यो दोधारमा उसले पनि राख्नु हुँदैन। र यस विषयमा चाहिँ त्यही हो, एकदम यो एकदम महत्त्वपूर्ण ठाउँ छ यो भेग छ। अब इन्डियाले त आफ्नो भनेर भनिरहेको छ, नेपालले हाम्रो भनेर प्रमाण छ भनिरहेको छ। अब यो भारतले पनि यसलाई औपचारिक रूपमा स्वीकार नगरिसकेको र संयुक्त राष्ट्रसङ्घले पनि औपचारिक रूपमा स्वीकार नगरिसकेको हुनाले सायद अब चीनले विवादमा किन पर्ने भनेर गरेको होला। तर त्यसो गर्दा गर्दै फेरि अब आफ्नो फेरि भारतको कतिवटा भूभाग चाहिँ आफ्नोमा हालेर नक्सा बनाएको छन् उनीहरूले होइन। त्यो विवाद फेरि आफ्नो ठाउँमा छ। उतातिरको मर्निङ सोमा त्यो अनसोसियली सोसियलमा त्यहाँ चाहिँ चलिरहेको होला। हाम्रो भाग चीनले लियो भनेर भन्दा त्यो कुरा भइरहेको त्यहाँ चाहिँ त्यो कुरा भइरहेको प्यारलल युनिभर्स इन्डियामा चाहिँ हाम्रो मर्निङ सो चाहिँ त्यसै भइरहेको होला। र अब शनिबार, आज शनिबारको दिन तपाईँहरूको एकदम रिल्याक्स गर्ने दिन। आज तपाईँहरूलाई धेरै अप्सन छ क्रिकेट हेर्नेहरूको लागि। इन्डिया र पाकिस्तानको क्रिकेट छ, फुटबल हेर्नेहरूको लागि 5:15 नै फुटबल सुरु छ। र तपाईँहरूको अब दिउँसो पनि सिनेमा हेर्नको लागि पनि हामीले अब रेकमेन्ड पनि गरेका थियौँ मुभी मञ्चमा। तपाईँसँग विभिन्न तरिकाहरू छन्। सुखी खुसी भएर आजको दिन मनाउनुहोस्, ह्याप्पिली मनाउनुहोस्। तपाईँको शनिबार पनि सुखद होस्, तिम्रो शनिबार पनि सुखद होस्। अस्ति त डोरो सोरो पनि बाँध्यो क्यारे डोरो मागेँ मैले, तर मलाई नपठाएर कि हामीले कोर्ट अफ द डे हालेको छैनौँ होइन। तिमीले जान हतार छैन, मलाई थाहा छ त्यो बाँकी नै छैन। फेरि ब्रजेश आज यति धेरै छ खेलमै भएको छ, उसलाई त के गरौँ कसो गरौँ भइसकेको छ। त बेलुका है ब्रजेश, अहिले होइन फेरि त अहिले टिभी हेरेर बस्छ तिमी त अहिलेदेखि हेर्नु रेडी होला जस्तो। मेरो पनि छ प्रोग्रामहरू छ, भरे फुटबल त अर्कै कुरा छ हो। र फुटबल भन्दा नि क्रिकेट छ, क्रिकेट छ। फुटबल भोलिलाई मात्र भन्दै कोर्ट अफ द डे जाउँ। आजको कोर्ट हामीले लिएको छु जज वासिङटनको, जो चाहिँ अमेरिकन मिलिट्री अफिसर, स्टेट्सम्यान एन्ड फाउन्डिङ फादर भनेर उहाँलाई भनिन्छ र पहिलो राष्ट्रपति पनि हुनुहुन्थ्यो। उहाँको भनाइ छ 99% अफ फेलियर्स कम फ्रम पिपल हु मेक एक्सक्युजेस। त्यही हो, हरेक कुराको न्यू बनाउने मान्छेहरू चाहिँ नि सफलता प्राप्त गर्न सक्दैन। के गर्न सक्दैन कि न्यू बनाएपछि त तिमीले नोबेल प्राइज नपाएको कारण के अरे समीर? के अरे नोबेल प्राइज नपाएको कारण? मैले नोबेल प्राइज नपाएको कारण साइन्समा तिम्रो रिसर्च मलाई नोबेलमा किन नगयो? एक्सक्युज के छ कि म किसानको छोरा भए बाहना नबनाउनुहोस्। बाहना बनायो भने तपाईँ असफल हुनुहुन्छ। तपाईँको चुनौतीलाई पार गर्दै जानुहोस्, तपाईँले प्राप्त गर्न नसक्ने केही पनि छैन भन्दै र हामीलाई सोसियल मिडियामा हेर्न नभुल्नुहोस्। टिकटक, फेसबुक, इन्स्टाग्राम, ट्विटर हामी चाहिँ तत्कालै छौँ ग्यालेक्सी TML-मा। त्यो पनि भन्दै अब हामी जाउँ, हामी बिदा मागौँ। तपाईँको शनिबार सुखद रहोस्। नमस्ते। नमस्ते, गुड बाई, बाई।